यहाँहरू सबैलाई म बिके सुब्बाको तर्फबाट नमस्कार र विशेष मेरो कविता मन पराएर लाइक सेयर साथै कमेन्ट्स गरिदिनु हुने सम्पूर्ण शुभचिन्तकहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु यहाँहरूको माया यसरी नै पाइरहूँ भन्ने ईश्वरप्रति प्रार्थना गर्दछु र भानिज विवेक प्रधानप्रति म आजन्म रिनु छु र आज पनि म तपाईँहरूको समक्षमा एउटा कविता वाचन गर्न लागेको छु मेरो कविता मन परे लाइक सेयर साथै कमेन्ट्स गरिदिनु होला भन्ने आशामा छु र मेरो कविताको शीर्षक छ किन बनायौ प्रस्तुत छ कविता किन बनायो ईश्वर तिमीले सूर्य बनायौ चन्द्र बनायौ यो दुनियाँ साह्रै दामी बनायौ ईश्वर तिमीले सूर्य बनायौ चन्द्र बनायौ यो दुनियाँ साह्रै दामी बनायौ हजुरकै नाम बदनाम गर्ने भ्रष्टाचारी बलात्कारी किन बनायौ ईश्वर तिमीले पुरुष बनायो स्त्री बनायो यो दुनियाँलाई ब्यालेन्स गरायौ ईश्वर तिमीले पुरुष बनायो स्त्री बनायो यो दुनियाँलाई ब्यालेन्स गरायौ कसैलाई धनी कसैलाई गरिब यस्तो डिसब्यालेन्स किन गरायौ ईश्वर तिमीले छोरा बनायो छोरी बनायो परिवार रमाउने साधन बनायो ईश्वर तिमीले छोरा बनायो छोरी बनायो परिवार रमाउने साधन बनायो छोरालाई काखा छोरीलाई पाखा यस्तो संस्कार चाहिँ किन गरायौ ईश्वर तिमीले साई बनायौ बुद्ध बनायौ अल्लाह बनायो इसु बनायौ सारा विश्वलाई शान्तिको पाठ पढायौ ईश्वर तिमीले साई बनायौ बुद्ध बनायो अल्लाह बनायो इसु अल्ला बनायौ सारा विश्वलाई शान्तिको पाठ पढायो सुटुक्कै संसार खतम गराउने हिटलर किमजम किन बनायौ ईश्वर तिमीले जन्म बनायो मृत्यु बनायो सृष्टिको सुन्दर नियम बनायो ईश्वर तिमीले जन्म बनायो मृत्यु बनायो सृष्टिको सुन्दर नियम बनायो दुःख र कष्ट पीर र मर्का आफ्नै सन्तानलाई किन दिलायौ ईश्वर तिमीले संसार हँसाउने चार्ली बनायौ दुनिया नचाउने ज्याक्सन बनायो ईश्वर तिमीले संसार हँसाउने चार्ली बनायौ दुनिया नचाउने ज्याक्सन बनायो निर्दोष मानिसको हत्या गर्ने नक्सलिस्ट टेरोरिस्ट किन बनायो ईश्वर तिमीले बल बनायो बुद्धि बनायो वरदान दिनुमा पक्षपात देखायौ ईश्वर तिमीले बल बनायो बुद्धि बनायो वरदान दिनुमा पक्षपात गरायो रिस आरिस घमण सबभन्दा ज्यादा हाम्रै जातिलाई किन दिलायो ईश्वर तिमीले जात बनायो जाति बनायो आफ्नो मान्छे आफ्नै हुन्छ कति मिठो गीत बनायो ईश्वर तिमीले जात बनायो जाति बनायो आफ्नो मान्छे आफ्नै हुन्छ कति मिठो गीत बनायो कहिले एक हुनै नसक्ने यस्तो जाति हामीलाई किन बनायो धन्यवाद